सुनको डल्लो देखाएर कानको मुन्द्री लुट्ने गिर हो। आजभन्दा करिब 35 वर्ष अघिको वास्तविक घटना। शनिबारको दिन बाबुले अचानक भन्नुभयो, यो कानको मुन्द्री फुकालिदेऊ, अब कहिले लाउँदिन। हामी छक्क परे। किन? पुल्चोकमा बसिरहेको बेला एक अपरिचितले सुनको डल्लो भिटिएको भन्दै बाबुको हातमा राखिदिएछ। केही बेरपछि सुन छुट्ने मान्छेले खोज्ने बहानामा ट्याक्सीमा राखेर घुमाउन लगे। बीच बाटमा उसले भन्यो, यो सुन तपाईँ राख्नुहोस्, मलाई तपाईँको कानको सुनको मुन्द्री दिनुहोस्। बाबुले अस्वीकार गर्नुभयो। त्यसपछि उसले बल जफ्ती गरेर मुन्द्री निकाल्न खोजेछ, तर बाबुले कान छुन्नै दिनु भएन। अन्त ठग भाग्यो। घर फर्केर बाबुले भन्यो, आज त ज्यान बचाएर आएँ, अबदेखि यो मुन्द्री कहिले लगाउँदिन। बाटोमा भेटिएको सुन, पैसा वा बहुमूल्य सामानको लोभमा नपर्नुहोस्। एक छिनको लोभले जीवनभरको दुःख दिन सक्छ।